शुक्लां ब्रह्मविचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाड्यान्धकारापहम् अस्तिस्फाटिकमालिका विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ओम श्री कृष्ण परमस्तु। गीताको अध्याय 9 आज म पढ्न गइरहेको छु र शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मिथुन सङ्क्रान्ति भन्यो आज 2078 साल आषाढ महिनाको 1 गते मङ्गलबार र श्रीमद् भगवद् गीताको 9औं अध्याय के रहेछ त्यो पढौँ। अब यहाँ चाहिँ के भन्नुहुन्छ भगवानले भनेदेखि दोष दृष्टि। अब यसको नाम चाहिँ के छ त? 9औं अध्यायको नाम चाहिँ राजविद्या राजगुह्य योग। राजविद्या राजगुह्य योग छ र भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्ध हुनुभन्दा अगाडि, कुरुक्षेत्रमा युद्ध हुनुभन्दा अगाडि सम्झाउँदै हुनुहुन्छ। भन्नुहुन्छ दोष दृष्टिरहित भएको भक्तको लागि यस परम गोपनीय ज्ञान विज्ञान सहितको सत्य ज्ञानलाई म पुनः विस्तारपूर्वक भन्छु, सुन। जुन ज्ञानद्वारा कर्म गर्ने मनुष्य जन्म मरणको चक्र रूपमा रहेको दुःखरूपी संसारबाट मुक्त हुन्छ। यो ज्ञान विज्ञान सहितको ज्ञान हो। सम्पूर्ण विद्याको विद्या, सम्पूर्ण ज्ञानको महाज्ञान, सम्पूर्ण रहस्यको महारहस्य, अति पवित्र, अति उत्तम, प्रत्यक्ष कर्मफल प्राप्त हुने, धर्मयुक्त साधना तथा कर्म गर्ने सरल तथा सुगम र अविनाशी ज्ञान हो। यो ज्ञान चाहिँ भित्रै रूपमा राख्नुपर्छ। हे परम तप अर्जुन, यस सृष्टिमा उपयुक्त धर्ममा रहेर जुन मनुष्यले श्रद्धा रहित भएको कारण म वासुदेव श्रीकृष्णलाई प्राप्त गरेको छैन, त्यस कारणले त्यस मनुष्य जन्म मृत्यु रूपी शरीर संसारको चक्रमा भ्रमण गरिरहेको हुन्छ। यहाँ के भन्नुहुन्छ भने मया ततमिदं सर्व जगदप्यक्त मूर्तिना मस्थानी सर्वभूतानि न चाहम त्यसवस्थित। म निराकार परमात्माद्वारा नै यस सम्पूर्ण जलद्वारा बरफ जस्तै सदृश र परिपूर्ण रहेको छ। सबै अखिल ब्रह्माण्डको अवयव अर्थात् भूत मेरो अन्तर्गत सङ्कल्पको आधारमा स्थित रहेको छ। तर यी सबै भूत अवयवमा वास्तवमा ती सबैमा म स्थित रहेको हुँदैन, तर ती सबै भूतमा स्थित रहेको हुन्छ। सृष्टिको सबै भूत मद्वारा नै सञ्चालित रहेको छ। ती सबै भूतमा म छु, तर ती सबै भूतमा म स्थित छैन। तर मेरो ईश्वरीय योग शक्तिको कारण ती सबै भूतको धारण पोषण गर्ने र सम्पूर्ण भूतको उत्पन्न गर्ने पनि म नै हो। तर मेरो शक्ति विग्रह सबै भूतमा स्थित रहेको छ, सबै भूतमा म स्थित छैन भनेर सम्झाउनुहुन्छ। अनि भन्नुहुन्छ जसरी आकाशद्वारा उत्पन्न सर्वत्र विचरण गर्ने महान वायु सधैँ आकाशमा नै स्थित रहेको हुन्छ, ठिक त्यसै गरी मेरो सङ्कल्पद्वारा उत्पन्न भएको सम्पूर्ण अवयव अर्थात् भूत ममा नै स्थित रहेको हुन्छ। हे अर्जुन, कल्पको अन्त्यमा सबै भूत मेरो प्रकृतिलाई प्राप्त गरेको हुन्छ, अर्थात् सम्पूर्ण भूत कल्पको अन्त्यमा प्रकृतिमा नै लय हुन पुग्छन् र कल्पको आदिमा ती सम्पूर्ण भूतलाई मद्वारा नै फेरि रचना हुने गर्छ, अर्थात् म रचनाकार हुँ भनेर कृष्णले अर्जुनलाई बताउनु भइरहेको छ। आफ्नो प्रकृतिको गुण अनुसारको कार्यलाई अङ्गीकार गरेर स्वभावको अनुसार आफ्नो बलबाट परतन्त्र भएको यस सम्पूर्ण अवयव अर्थात् भूत समुदायलाई मैले पटक पटक तिनीहरूको कर्मको आधारमा कर्मफललाई प्रदान गरेको हुन्छु। हे अर्जुन, सम्पूर्ण कर्महरूमा आसक्ति रहित अर्थात् निरासक्त हुने ईश्वरलाई शरीर संसारको उदासीनको सदृश स्थित भएका ती सम्पूर्ण गुणहरू तथा प्राकृतिक नियमले परमात्मालाई ती कर्म र कर्मफलको बन्धनले कहिल्यै पनि आफ्नो अधीनमा राखेको हुँदैन, किनकि
कर्मफलको विधाता परमात्मा हो। त्यो परमात्मा भनेको अरू कोही होइन, म हुँ भनेर भन्नुहुन्छ। हे अर्जुन, म सम्पूर्ण जगतको अधिष्ठाता हुँ र सृष्टि संरचनाको सम्पूर्ण नियम, प्रकृति, चराचर जगत सहित सम्पूर्ण जगतको रचना त्यही नियम अनुसार गर्दछु र जो मद्वारा निर्मित नियम छ, म त्यही नियम अनुसार नै सृष्टि मद्वारा नै सञ्चालित हुन्छ। मद्वारा निर्मित नियमद्वारा नै सृष्टिको संरचना हुन्छ तथा सृष्टिको लय पनि हुन्छ। यो सम्पूर्ण नियम मैले चलाएको छु, त्यही मेरो नियमद्वारा नै यो सम्पूर्ण संसार चक्र आफ्नो धुरीमा घुमिरहेको छ। मेरो सत्य र परम भावलाई जो मनुष्यले जानेको छैन, जो व्यक्ति मूर्ख र मूढ व्यक्ति हो, त्यस्तो मूर्ख र मूढ मनुष्यले मलाई जन्म मरण र शरीर धारण गर्ने प्राणीको सदृश्य सोच्ने गरेका हुन्छन् र अखिल ब्रह्माण्डको सम्पूर्ण सृष्टि सञ्चालन गर्ने म सम्पूर्ण भूतको पनि महान ईश्वरलाई सानो र तुच्छ भन्ने गरेका हुन्छन्। अर्थात् म आफ्नो योग मायालाई आफ्नो नियन्त्रणमा राखेर सम्पूर्ण प्राणी र संसारको उद्धारको लागि मनुष्य रूपमा आएको तथा अवतरण भएको रहन्छु। त्यसैले मूर्ख व्यक्तिले म परमेश्वरलाई साधारण मनुष्य जस्तै जन्मेको भनेर जान्दछन्, जुन सत्य होइन। जसले मलाई साधारण मनुष्य भन्ने गरेका छन्, तिनीहरूले कहिल्यै पनि सत्य ज्ञान प्राप्त गर्न सक्दैन। मलाई नजान्ने मनुष्यको अन्य सम्पूर्ण ज्ञान व्यर्थ, अन्य आशा व्यर्थ, अन्य कर्म व्यर्थ, विक्षिप्त चित्त, अज्ञानीजन, राक्षसी, आसुरी हुन्। मलाई नजान्ने सबैको गुणलाई मोहिनी रूप प्रकृतिले हरण गरेको हुन्छ, जसको कारणले ती सबै मनुष्यले प्रकृतिलाई नै सत्य मानेका हुन्छन् र त्यही प्रकृतिको अधीनमा रहेको 3 गुणलाई आफूमा धारण गर्दछन्, रज सत्य, रजो तम। परन्तु हे कुन्ती पुत्र, जुन महात्माले मलाई जान्यो, ती सबै महापुरुषहरू दैवी प्रकृतिमा आश्रित भएको भए पनि मलाई नै सबै भूतको अवयव तथा सनातन कारण र नाश नाडीरहित अक्षर स्वरूप जानेर अनन्य भक्तिभावले युक्त भएर निरन्तर मलाई पुकार गरिरहेका हुन्छन्। जो दृढ निश्चय भएको भक्तजन निरन्तर मेरो नाम र गुणको बारेमा जानेको हुन्छ र मेरो कार्यअनुसार मेरो स्मरण गरेका हुन्छन् तथा मलाई प्राप्ति गर्ने उद्देश्यलाई लिएर सधैँ मेरो लक्ष्य चिन्तन र मनन गरेर मलाई नै प्राप्त गर्ने सरल निराशाक्त मिहिनेत तथा यत्न गर्दै र मलाई नै पटक पटक स्मरण प्रणाम गर्दै सधैँ मेरो ध्यान मेरो स्मरणमा युक्त भएर अनन्य प्रेमद्वारा नै मेरो उपासना गरेका हुन्छन्। अन्य भक्तहरू अर्थात् ज्ञानी योगीजनले मलाई निर्गुण निराकार ब्रह्मलाई ज्ञान यज्ञद्वारा अभिन्न भावद्वारा भक्ति उपासना गर्दै मेरो नै उपासना गरेका हुन्छन् र अन्य मनुष्य अनेक तरिकाले अनेक विधिताले र अनेक प्रकार स्थितमा विराट स्वरूप र सर्वाधार परमेश्वरको पृथक भावद्वारा भक्ति उपासना गरेका हुन्छन्। जो र जसले मलाई जसरी पुकार गर्छन्, म त्यसरी नै त्यसको भावको स्वीकार गर्छु। म केवल भावलाई स्वीकार गर्छु, विधानलाई गर्दिनँ भनेर कृष्णले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई। फेरि भन्नुहुन्छ, सृष्टिमा हुने सम्पूर्ण विधानको मालिक म नै हुँ। म भन्दा अलग केही पनि छैन, कोही पनि छैन। म नभएको कोही कार्य, कोही विधान, कोही संरचना छैन। अर्थात् मद्वारा नै सबै कार्य हुन्छ। सबै ममा छ, तर म सबैभन्दा अलग छु। त्यसैले सृष्टिमा हुने सम्पूर्ण कार्य, क्रिया, क्रतु म नै हुँ। यज्ञ म नै हुँ, स्वधा म नै हुँ, औषधि म नै हुँ, ऋचा तथा मन्त्र म नै हुँ, घृत म नै हुँ, अग्नि म नै हुँ र हवन रूपका सबै क्रिया पनि म नै हुँ। अखिल ब्रह्माण्डमा रहेको सम्पूर्ण जगतमा सूक्ष्म जगत होस् या स्थूल जगत होस्, सम्पूर्ण जगतको धाता अथवा धारण गर्ने र कर्मको फललाई प्रदान गर्ने, कर्मको विधाता, सृष्टिको माता तथा पितामह, सम्पूर्ण ज्ञानले जान्न योग्य पवित्र शब्द तथा शब्द शिरोमणि ओमकार म नै हुँ तथा ऋग्वेदमा, सामवेदमा र यजुर्वेदमा भनिएको यो सबै ज्ञान पनि म हुँ भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, मनुष्यले प्राप्त गर्ने अन्तिम सत्य प्राप्त गर्न योग्य परमधाम, सम्पूर्ण प्राणीको सुरुको बिन्दु,
सृष्टिको सञ्चालक, सबै जगतको स्वामी, सम्पूर्ण कर्म र फलको विवरण जान्ने, सबै हुने शुभ अशुभ कार्यको दृष्टिगोचर गर्ने, सबै प्राणीलाई भरण पोषण गर्ने र सबै प्राणीलाई सञ्चालन तथा वासस्थान प्रदान गर्ने, प्राप्त गर्नुपर्ने शरण, सबै प्राणीको हित गर्न चाहने तथा सबैको शुभचिन्तक, अखिल ब्रह्माण्डभित्रको सबै जगत, सबै प्राणीको उत्पत्ति, प्रलयको हेतु, स्थितिको आधार, निधान र अविनाशी कारण पनि म नै हुँ। फेरि भन्नुहुन्छ, सूर्यमा ताप तथा प्रकाश मद्वारा प्रवाहित हुन्छ। सूर्यको तापद्वारा सबै प्राणी लगायत वनस्पतिलाई मैले नै तप्ता हुँ र सबै प्राणीलाई शक्ति प्रदान मद्वारा नै हुन्छ। बादलको विन्यास र वर्षाको आकर्षण गर्ने पनि म नै हो र मद्वारा नै वर्षा हुन्छ। हे अर्जुन, म नै अमृत र मृत्युको कारण हुँ र सत असतको कारण पनि म नै हुँ। यी सबै विधानको विधाता अर्थात् कारण म हुँ भनेर श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ है। वेदमा विधान गरिएको 3 ज्ञान, ती ज्ञानमा भनिएको सकाम कर्मलाई पनि गराउने, सोमरसलाई पनि पिउने र मनुष्यको कल्याणको लागि सोमरस प्रदान गर्ने तथा पापरहित मनुष्य मलाई यज्ञद्वारा पूजा गरेर स्वर्ग प्राप्तिको कामना गरेर कार्य गरेका हुन्छन्। ती सबै कार्य गर्ने मनुष्य आफ्नो कर्मको पुण्य कर्मबाट प्राप्त हुने फल रूप प्रदान गर्ने र स्वर्गलोकलाई प्राप्त गरेर स्वर्गमा दिव्य देवताको साथ प्राप्त हुने आनन्दलाई भोग गरेका हुन्छन्। जबसम्म कर्मको कर्मफल रहेको हुन्छ, त्यो काम पनि मद्वारा नै सम्भव भएको हुन्छ। यसमा कुनै सन्देह छैन भनेर अर्जुनलाई सम्झाइरहनु भएको छ भगवान् श्रीकृष्णले। फेरि भन्नुहुन्छ, जो मनुष्यले स्वर्गको कामना गरेर यज्ञ प्राप्त गरेको विशाल स्वर्गलोकको सुखलाई भोग गरेपछि पुण्य क्षीण भएपछि मृत्युलोकलाई फेरि प्राप्त गरेका हुन्छन्। यस प्रकार स्वर्गमा प्राप्त हुने साधन रूप वेदमा वर्णन गरिएको र वेदमा भनिएको सकाम कर्मको आश्रय लिने सबै मनुष्यको स्वर्ग प्राप्त गरेर पनि आफ्नो सकाम कर्मको कर्मफल सकिएपछि पटक पटक आवागमनलाई प्राप्त गरेका हुन्छन्। अर्थात् सकाम राम्रो काम कर्म गर्ने मनुष्य पुण्य कर्मको प्रभावद्वारा स्वर्गलाई प्राप्त गर्छन् र पुण्य क्षीण भएपछि पटक पटक मृत्युलोकलाई प्राप्त गर्छन्। अर्थात् जन्म मरणको चक्र चलिरहन्छ। जो मनुष्य अनन्य भक्तिभावले प्रेमपूर्वक मलाई नै भज्ने, मेरो नै भक्ति उपासना गर्ने गर्छन्, जो भक्तजनहरू म परमेश्वरको निरन्तर चिन्तन गर्दै निष्काम कर्म भावले मलाई नै पुकार गर्दै आफ्नो कार्य गर्छन्, ती सबै नित्य निरन्तर मेरो नै चिन्तन मनन र लक्ष्य राखेर मेरो भक्ति उपासना गर्ने मनुष्यलाई मैले मोक्ष प्रदान गर्दछु। हे अर्जुन, यद्यपि श्रद्धाद्वारा युक्त जो सकाम भक्त अन्य देवतालाई पूजा गरेका हुन्छन्, ती सकाम भक्तले पनि मलाई नै पूजा गरेका हुन्छन्। तर ती सबै सकाम भक्तको देवतालाई पूजा गर्ने पूजन विधि अविधिपूर्वक रहेको हुन्छ र त्यो पूजा गर्ने विधि अज्ञानपूर्वक र भावरहित गरिएको पूजा विधि हो। सृष्टिमा हुने र भएका सम्पूर्ण यज्ञको भोक्ता पनि म नै हुँ, स्वामी पनि म हुँ। मभन्दा अलग कोही छैन, केही पनि छैन। परन्तु ती पूजा गर्ने मनुष्यले म परमेश्वरलाई तत्त्वद्वारा जानेका हुँदैनन्। त्यसैले सकाम गर्ने र देवताको पूजा गर्ने सबै मनुष्य प्रकृतिको अधीनलाई प्राप्त गरी स्वर्ग त प्राप्त गरेका हुन्छन्, तर जुन मनुष्य योनि प्राप्त अवस्थामा प्राप्त गर्नुपर्ने मोक्ष प्राप्त गर्न सक्दैन र तल झरेका हुन्छन्, अर्थात् उनीहरूले पटक पटक पुनर्जन्म प्राप्त गरेका हुन्छन् भनेर सम्झाउँदै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, देवतालाई पुज्ने देवभक्तले देवतालाई नै प्राप्त गर्छन्। यो के भन्छ भन्दाखेरि, यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेजा यान्ति मध्या जिनोपिमाम। देवतालाई पुज्ने देवभक्तले देवतालाई प्राप्त गर्छन्। केही समयको लागि देवलोकलाई प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्। पितृलाई पुज्ने पितृभक्तले पितृलोकलाई प्राप्त गरेका हुन्छन्। केही समयको लागि पितृलोक प्राप्त गरेर आफ्नो कर्मफल भोग गर्छन्। भूत अथवा प्राकृतिक वस्तुको अवयवलाई पुज्ने भूत भक्तहरूले भूतलाई नै प्राप्त गरेका हुन्छन्
र त्यही अनुसार आफ्नो कर्मफल प्राप्त गरेर भोग गरेका हुन्छन्। र निराकार सर्वधार र अव्यक्त मेरो पूजा गर्ने मेरा भक्तले मलाई नै प्राप्त गरेका हुन्छन्। त्यसैले मेरो अनन्य भक्ति उपासना गर्ने मेरा भक्तहरू कहिल्यै पनि पुनर्जन्मको चक्रमा पर्दैन। अर्थात् जुन मनुष्यले जुन उद्देश्य लिएर जुन जुन देवता पितृ र भूत या अन्य कोही जसलाई पूजा गर्छ त्यसले त्यही अवस्था नै प्राप्त गरेको हुन्छ। अनन्य भक्तिभावले जो कोही मेरो भक्त मेरो लागि प्रेमद्वारा पत्र, पुष्प, फल, जल आदि अर्पण गर्दछ, उस शुद्ध बुद्धि निष्काम प्रेमी भक्तजनको प्रेमपूर्वक अर्पण गरिएको त्यो पत्र, पुष्प, फल, जल आदिलाई म सगुण रूपद्वारा प्रकट भएर पनि प्रीतिसहित स्वीकार गर्दछु। हे अर्जुन, तिमीले जुन कर्म गर्नेछौ, जो वस्तु दैनिक तिमीले प्रयोग गर्नेछौ, जो प्राकृतिक, व्यवहारिक र सामाजिक उत्थान लगायतका जो सात्विक कार्य, यज्ञ, हवन जो कार्य गरेका हुन्छौ, जो दान दिएका हुन्छौ नि, र जो तप गरेका हुन्छौ, त्यो सबै मलाई नै अर्पण गर्नु, अरूलाई अर्पण गरेर काम छैन। यस प्रकार आफूले गर्ने सात्विक कार्यहरू तथा समस्त कर्महरू कर्माधार सर्वशक्तिमान भगवान मलाई नै अर्पण हुन्छ। यस्तो सन्यास योगले युक्त र चित्तवाला व्यक्ति शुभाशुभ फलरूप कर्म बन्धनद्वारा बन्ने आवरणद्वारा मुक्त हुन्छ र ती आवरणबाट मुक्त हुने मनुष्य मलाई नै प्राप्त गर्दछन्। सबै भूतमा समभावद्वारा व्यापक रहेको हुन्छु। मेरो लागि न कोही अप्रिय रहेको हुन्छ, न कोही प्रिय नै, परन्तु जो भक्त मलाई प्रेमपूर्वक अनन्य भावद्वारा भक्ति, उपासना तथा पुकार गरेको हुन्छ, त्यस्तो भक्त ममा नै रहेको हुन्छ र म पनि त्यस भक्तको लागि प्रत्यक्ष प्रकट रहेको हुन्छु। पूर्वावस्थामा यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ। जस्तो म पारसमणि जस्तै हुँ, जसले मलाई चाहन्छ म त्यसलाई त्यसरी नै फेरिदिन्छु, त्यस्तै बनाइदिन्छु भन्नुहुन्छ। किनकि त्यस्तो मनुष्य यथार्थ तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। अर्थात् त्यस मनुष्यले राम्ररी दृढपूर्वक निश्चय गरेको हुन्छ कि ईश्वरको निर्देशनअनुसार चल्ने र ईश्वरको नाम पुकार गर्ने जस्तो पुण्य कार्य अरू कुनै पनि छैन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम। पूर्वावस्थामा यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अनन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ। किनकि त्यस्तो मनुष्य यथार्थ तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। सत्य जानेको व्यक्ति शीघ्र धर्मात्मा हुन पुग्छ र सृष्टि संरचनाको विधानको परम शान्तिलाई प्राप्त गरेको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले निश्चयपूर्वक यो सत्य ज्ञानलाई जान, मेरो भक्त बन, मेरो शरणागत हो, भइजाऊ। मेरो भक्त कहिल्यै पनि नष्ट हुँदैन। हे अर्जुन, सधैँ व्याभिचारी गर्ने स्त्री, पशु हत्या गरेर व्यापार गर्ने वैश्य, आफ्नो कार्यमा छलकपट गर्ने शूद्र तथा कर्मच्युत भएका तथा आसुरी कार्य गरेर तथा पाप कर्म गरेर पाप योनि, चाण्डाल योनि आदि यौगिक योनि प्राप्त गरेको जो कोही मनुष्य पनि होस्, ती मनुष्यले सत्य जानेर अनन्य भक्तिभावसँग निरासक्त भएर जो मेरो शरणमा हुन्छ, त्यस मनुष्यले परम गतिलाई प्राप्त गर्छ। ईश्वर निर्देशित ज्ञान अर्थात् वेदले निर्देशन गरे अनुसारको सात्विक कार्य गर्ने, सधैँ सबै मनुष्यको लागि ईश्वरकृत ज्ञान वेद ज्ञान प्रदान गर्ने, सधैँ र सबै कार्यमा निरासक्त भएर कर्म गर्ने महान मनुष्यको बारेमा के वर्णन गर्नु। ती सबै मनुष्य कर्मयोगी हुन्। ती कर्मयोगी सिधै परम गतिलाई प्राप्त गरेका हुन्छन्। सधैँ सात्विक कार्य गर्ने र निरासक्त भएर कार्य गर्ने पुण्यशील ब्राह्मण तथा राजर्षिहरू मेरो शरणगत भएर
परम गतिलाई प्राप्त गरेका हुन्छन्। त्यसैले तिमीले सुखरहित र क्षणभङ्गुर यस नश्वर मनुष्य शरीरमा प्राप्त गरेको छ। यही मनुष्य शरीरबाट नै निरासक्त कर्म गरेर कर्मद्वारा पनि परम गति प्राप्त गर्न सकिन्छ। त्यो परम गतिलाई प्राप्त गर्ने सुनौलो अवसरलाई प्रयोग गर। मेरो परायण हौ, मेरो शरणागत हौ र निरन्तर मेरो नै भक्ति उपासना गर, मेरो नै भजन गर भनेर श्रीकृष्णले कसलाई भनिरहनु भएको छ त? अर्जुनलाई भनिरहनु भएको छ। अथवा अन्त्यमा भन्नुहुन्छ, मलाई नै सर्वाधार ज्ञान जान, मलाई सर्वशक्तिमान मान, मलाई नै विधाता मान, मेरो भक्त बन, मेरो भक्ति उपासना र पूजा गर, मलाई नै प्रणाम गर। यस प्रकारले आफ्नो प्रत्येक